भनेपछि वर्षमा तपाईँले 5 वटा बङ्गुरबाट 10 लाख रुपियाँ कमाउन सक्नुहुन्छ र 10 लाख रुपियाँ कमाउँदा यसमा फुको दाना हालिदिनु हो त्यहाँ पानी हो जब दाना खान्छ फुको दाना खाइसकेपछि पानी त्यहाँ हुन्छ पानी चुप्प खान्छ दाना यता खान्छ सामान्यतः यो 8x8 को कोठा छ हजुर त्यस लगायत यी साना साना कोठा पनि देख्न सकिन्छ यो साना साना कोठाहरू यो व्यवसाय गर्न थालेको 3 वर्ष भयो भन्नुभयो हजुर 3 वर्षमा कस्तो उपलब्धि भयो सर यसमा के राम्रै छ भाइ 3 वर्षमा धेरै राम्रो छ राम्रो मात्रै छैन धेरै नै भनेको प्राय हाम्रो कृषकहरू हैन लगानी छैन त्यही विदेश जाने 1 लाख 2 लाख रुपियाँ समातेर बस्नुहुन्छ हैन त्यही 1 लाख 2 लाखबाट पनि हामीले यहाँ व्यवसाय गर्न सकिन्छ अब यसको ठ्याक्कै यति भन्दा टुङ्गो हुँदैन हैन तर मेरो माउले चाहिँ भने 15 वटा सन ब्याएको छ 15 वटामा 14 वटा हुर्काएको छ जानु भएको छैन भने यो व्यवसायमा लाग्नुहोस् कुनै जातपातमा नअल्झिनुहोस् हैन त जातिले यो पाल्ने म जातिले यो पाल्ने भने नगर्नु अनि यसमा आउन सक्ने सम्भावित समस्याहरू चाहिँ के छन् सर सबै बेनिफिट फाइदै मात्रै पनि नआउन सक्छन् के घाटा अथवा समस्या पनि के आउन सक्छ प्रजातिहरू पनि हुन्छन् होला कुन प्रजातिमा चाहिँ विशेष अलिक धेरै फाइदा छ सर तर नेपालको चाहिँ त्यो 45 दिन छुट्याउँदाखेरि त्यसमा पाठालाई भन्दा खर्च लागेको हुँदैन एउटा प्रति पाठा भनेको 200 रुपैयाँसम्म लागेको हुन्छ खर्च तर हाम्रो क्याल्कुलेसनको हिसाबले मात्रै भयो त्यसलाई त हामीले बिक्री गरेर फाइदा हुन्छ यसको वर्तमान अवस्थामा बजार कस्तो छ सर मार्केट अहिले एकदमै उखम छ वर्ष बित्दै हजुरहरू यदि विदेशमा हुनुहुन्छ भनेदेखि हजुरहरू विदेश छोडेर आउनुहोस् हजुरसँग जतिसुकै छ 2 लाख 3 लाख 4 लाख कति छ आफूसँग पकेटमा छ बचेको त्यही पैसा लिएर आउनुहोस् आगम चाहिँ म 4 लाख छ भने 8 लाख बनाएर व्यवसाय सुरु गर्छु भनेर नसोच्नुहोस् किनभने त्यो 2 लाख 2 वर्ष पर्किन्जेलसम्म तपाईँसँग यहाँ 8 को 16 लाखमा पनि तपाईँ यहाँ बिजनेस गर्न सक्नुहुन्न किनभने यहाँको महँगाई बढ्दै छ तपाईँहरूले हुन्छ टेक्निकल विकास युट्युब च्यानल र म होस्ट विकास नेउपाने सदा चाहिँ आजको यस भिडियोमा पनि म तपाईँहरूलाई यो बङ्गुर व्यवसाय सम्बन्धी एकदम डिटेल रूपमा जानकारी दिनका लागि फिल्डमा आएको छु म सर तपाईँले मसँग बस्नुभएको देख्न सक्नुहुन्छ र मेरो पछाडि देख्न सक्नुहुन्छ यो बङ्गुर पालनको लागि जुन एउटा संरचना तयार पारिएको छ तपाईँहरूमध्ये धेरैजनाले मेरो भिडियो हेर्दाखेरि मैले आजभन्दा लगभग 2 हप्ता अगाडि एउटा बङ्गुर व्यवसाय सम्बन्धी भिडियो अपलोड गरेको थिएँ च्यानलमा र त्यो हेरिसकेपछि त्यहाँनिर धेरैजनाले कमेन्ट गर्नुभयो बङ्गुर व्यवसायको बारेमा एकदम डिटेल रूपमा जानकारी अझ ल्याउनु होला यसमा कतिसम्म लगानी लाग्छ यो कसरी सुरु गर्न सकिन्छ यो संरचना बनाउने तरिकाहरू लगायत अन्य विविध कुरा जति पनि कुनै बङ्गुर व्यवसाय सुरु गर्नको लागि मान्छेको कन्सेप्ट हुन्छ अथवा खोजी गर्नुपर्छ नलेजहरू त्यसको बारेमा डिटेल जानकारी खोजेर अपलोड गर्नुहोस् भनेर जानकारी दिनुभएको थियो अथवा प्रश्न टिपाउनु भएको थियो त्यही प्रश्नहरूलाई प्रतिनिधित्व गर्दै म सरसँग आएर प्रत्यक्ष रूपमा सोधेर तपाईँहरूको जति पनि क्वेसनहरू छ आजको यस भिडियोमा पुरा रूपमा जानकारी दिनेवाला छु र तपाईँ यदि इन्ट्रेस्टेड हुनुहुन्छ तपाईँ पनि यो व्यवसाय सुरु गर्ने सोच बनाउँदै हुनुहुन्छ यसको बारेमा एकदम डिटेल रूपमा खोजी गर्दै हुनुहुन्छ भने अवश्य पनि यो भिडियो तपाईँको लागि एकदमै धेरै नै प्रभावकारी बन्न सक्छ र यसलाई तपाईँ सुरुदेखि लिएर अन्तिमसम्म हेर्न सक्नुहुन्छ सर्वप्रथम तपाईँ मेरो युट्युब च्यानलमा नयाँ हो पहिलोचोटि आज मेरो भिडियो हेर्दै हुनुहुन्छ र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला सँगै रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नु होला ताकि भविष्यमा योभन्दा राम्रो अन्य भिडियो मैले अपलोड गर्ने बित्तिकै तुरुन्त तपाईँकोमा नोटिफिकेसनको रूपमा आइपुगोस् लागौँ विषयवस्तु सर तपाईँलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ नमस्कार हजुर सबैभन्दा पहिला त हाम्रो दर्शकको लागि तपाईँले आफ्नो परिचय दिनु न मेरो नाम सङ्गीत योगी हो मोरङ जिल्ला कानेपोखरी वार्ड नम्बर 7 मा छ सुकुना भन्ने छेउमा आइतबारे भन्छ हैन आइतबारे चोकमा आइसक्दा त्यहाँ थाहा हुन्छ मेरो एउटा बोर्ड छ नानुको बङ्गुर फार्म भन्ने एउटा बोर्ड छ त्यो बोर्ड जस्ट पूर्वमा छ मेरो चाहिँ हजुर हजुर यहाँनिर बङ्गुर फार्म तपाईँले लगभग गर्न थाल्नुभयो कति वर्ष भयो सर समय यसको कति मैले बङ्गुर फार्म गर्न थालेको चाहिँ लगभग 3.5 वर्ष भयो 3.5 वर्षदेखि कन्टिन्यू यही पश्चात त्यहाँदेखि अगाडि तपाईँ कस्तो थियो अवस्था कहाँ हुनुहुन्छ तपाईँ के गर्दै हुनुहुन्छ म चाहिँ वैदेशिक रोजगारमा थिएँ हैन युएईमा थिएँ म त्यहाँ पनि म चाहिँ कति 15 वर्ष चाहिँ बिताएँ वैदेशिक जीवन हैन 15 वर्ष बिताएपछि त्यहाँ मेरो भविष्य छैन भन्ने मैले सोचेर हैन आफ्नै गाउँठाउँमा बसेर के गरौँ आफ्नै फ्यामिलीसँग बसेर हैन यहीँको गाउँ परिवेशमा बसेर के एउटा सानो एउटा आय स्रोत हैन बाटो बनाऊ भन्ने म सोचिरहेको थिएँ तर पछि म विदेशबाट फर्केर आउँदाखेरि भनेको हरेक किसिमको मैले हेरेँ कुखुरा व्यवसाय हेरेँ हैन बाख्रा व्यवसाय हेरेँ सबै थोक व्यवसाय हेरेँ तर यो बङ्गुर व्यवसाय चाहिँ मलाई अलिक इन्ट्रेस्ट लाग्यो र अलिक यो चाहिँ सजिलो छ अरूभन्दा अलिक सजिलो र छिट्टो नाफा हुने व्यवसाय हुन चाहिँ बङ्गुर देखेँ त्यही भएर मैले चाहिँ यो बङ्गुरतिर लागेँ भनेपछि वैदेशिक रोजगारमा जति कमाइयो त्यो भन्दा पनि एकदम राम्रो यो छ हजुर एकदम राम्रो छ जति पनि भिडियो हेर्दै हुनुहुन्छ सबैजना विदेश त जानुभएको छैन होला स्वदेशमा बसेर पनि केही गर्छु भन्ने सोच बनाउँदै हुनुहुन्छ भने यो खालको कारोबार पनि पक्कै पनि उपयोगी छ एकपल्ट पुरा रिसर्च गरेर अझ डिटेल जानेर यसमा पस्नुभयो भने अवश्य पनि यसमा सक्सेस हुन सक्नुहुन्छ यसमा कतिसम्म बेनिफिट छ भन्ने कुरा हामी केही बेरमा चलक कुरा यसको बारेमा गरौँला यसका साथसाथै अब हामी सार्वजनिक यो संरचनाको बारेमा पनि थोरै हामी विषयवस्तुतर्फ लागौँ होइन हजुर हजुर यो हामीहरूले संरचना लगायत बङ्गुर पालन गर्दाखेरि
व्यावसायिक रूपमा गर्छु भन्ने सोच बनाउँदाखेरि कतिवटादेखि सुरु गर्न सक्छौँ सर बङ्गुरहरू अब हजुरसँग होइन अलिकति नलेज छ त्यस सम्बन्धी भनेदेखि र हजुरसँग अलिकति पुँजी होइन सम्पत्ति अलिक पैसा पनि छ भनेदेखि त ठुलै होइन 10 12वटा 15वटा 20वटाबाट सुरु गर्न सक्नुहुन्छ। तर यदि हजुरसँग भनेको प्राय हाम्रो कृषकहरू होइन लगानी छैन, त्यही विदेश जाने 1 लाख 2 लाख रुपियाँ समातेर बस्नुहुन्छ होइन, त्यही 1 लाख 2 लाखबाट पनि हामीले यहाँ व्यवसाय गर्न सकिन्छ, संरचना गर्न सक्छ। पहिले ठुलो एकैचोटि बङ्गुरको सङ्ख्या बढाउनु भन्दा होइन बङ्गुरको सङ्ख्या बढाउनु भन्दा खोरको आकार चाहिँ बढाएर लानु भन्दा त्यस सम्बन्धी थोरै नलेज सिक्नुहोस्। बङ्गुरको आकार आफै बढ्छ, बङ्गुरको सङ्ख्या आफै बढ्छ, खोरको आकार आफै बढ्छ। तसर्थ म के भन्न सुझाउँछु भने हजुरले हातमा 1 लाख 2 लाख छ, जुन विदेश खाडी मुलुकमा जानुहुने पैसा जुन 1 लाख 2 लाख समातेर बस्नुहुन्छ, सामान्य एउटा होइन झाडु पोचा मार्ने क्लिनरको भेषामा जानु हो भने तपाईँलाई 2 लाख रुपियाँ त अवश्य लाग्छ नै। काठमाडौँ जाऊ आऊ खाऊ त्यसको पासपोर्ट बनाऊ होइन हरेक यति कर तिर्दा राजस्व तिर्दा हरेक गर्दाखेरि तपाईँलाई 2 लाख रुपियाँ म्याक्सिमम सकिन्छ। त्यही 2 लाख रुपियाँ समातेर चाहिँ हजुरले एउटा बङ्गुर फार्म स्टार्ट गर्नुहोस्। तपाईँले 2 लाख रुपियाँ समात्नु भने त्यसमा एउटा खोर बनाउनुहोस् सुरुमा, त्यसपछि तपाईँले 5वटा पोथी माउ ल्याएर होइन पोथी बच्चा ल्याएर पाल्नुहोस् र त्यसैबाट तपाईँले चाहिँ लाख उहाँ जति कमाइ थियो त्यसको डबल त्रिबल तपाईँले यहाँ कमाउन सक्नुहुन्छ। साधारणतः एउटा पोथी बच्चा किन्नको लागि कति लगानी लाग्ला सर? सामान्य भनेको अब त्यो ठाउँ हेरेर हुन्छ होइन, त्यसको बच्चाको क्वालिटी हेरेर हुन्छ होइन। काहीँ भने 7-8 हजारमा नि पाउँछ, तर मेरो फर्ममा अलिकति विशेष तरिकाको अलिक राम्रो क्वालिटीको पाठाहरूलाई चाहिँ मैले 10,000 भन्ने गरेको छु। सरदर प्रति पिस 10,000 का दरले हामीले 5वटा पाठा किन्यौँ भने पाठी खरिद गऱ्यौँ र एउटा सामान्यतः हामी पछि भिडियोको पछाडि पनि देख्न सक्नुहुन्छ यो अनुसारको संरचना तयार पार्यौँ र स्टार्ट गऱ्यौँ भने अवश्य पनि सक्सेस हुन सक्छ। र यो कति महिनामा यो प्रजनन यसको सिस्टम कस्तो हुन्छ सर? प्रजनन भनेको प्रत्येक 114 दिन भनेको पाउने 4 महिनामा 114 दिनमा बङ्गुर ब्याउँछ। त्यसमा पाठा हुर्काउने टाइम 2 महिना राखिदिउँ, त्यसपछि फेरि लगत्तै भर्ती भएर फेरि 4 महिना ब्याउँछ र सरदर हामीले चाहिँ 1 वर्षभित्र चाहिँ 2 चोटि ब्याउँछ बङ्गुरहरू। यो हाम्रो वातावरणमा चाहिँ अब वैदेशिकतिर विदेशतिर विकसित मुलुकतिर भनेको 3 वर्षमा 2 चोटि नै ब्याउँदो रहेछ, 3 चोटि नै ब्याउँदो रहेछ होइन। तर हाम्रो यो वातावरण भनेको चाहिँ 2 चोटि मात्रै ब्याउँछ। सरदर यहीँ पनि हामीले त्यही खालको स्तरीय बनाउने हो भने 3 चोटिसम्म ब्याउने खालको अवश्य त्यस्तै किसिमको राम्रो संरचना बनायो भने कस्तो खालको छ यसको विशेष फाइदाहरूको लगायत अन्य अघिल्लो भिडियोमा पनि मैले चर्चा गरेको छु, उहाँहरूले पक्कै पनि हेर्नुभएको होला। यो भिडियोमा स्पेसल हामी यो लगानी कति र संरचना कसरी तयार पार्न सकिन्छ त्यसका बारेमा केही जानकारी लिन्छौँ तपाईँसँग। के गर्नुहोस् भने 50,000 मा पाठा किन्नुहोस्, सामान्य खोर एउटा होइन 50,000 सम्ममा एउटा राम्रै खोर बन्छ होइन। एउटा खोर बनाउनलाई 15,000 रुपियाँ लाग्छ। 15,000 को हिसाबले पनि तपाईँले 4-5वटा खोर बनाउन सक्नुहुन्छ 50,000 मा। 15 चौको 60,000 एउटा राम्रो खालको खोर बन्यो। 15 चारवटा खोर बन्छ, चारवटा खोर। तर एआई गरुन्जेलसम्म बङ्गुर एउटै खोरमा राख्दा नि हुन्छ, एउटै खोरमा राखेर त्यही दाना पानी गर्दा नि हुन्छ। जब हजुरले पाठो एआई गर्नुहुन्छ अथवा भाले लगाउनुहुन्छ त्यतिखेर भनेर छुट्टा गर्ने हो, नसँगै हुन्छ। एकचोटिमा ब्याउँदाखेरि कतिवटासम्म पाठापाठी जानु सर? अब यसको ठ्याक्कै यति भन्दा टुङ्गो हुँदैन होइन, तर मेरो माउले चाहिँ भने 15वटासम्म ब्याएको छ, 15वटामा 14वटा हुर्काएको छु, 14वटा हुर्काएको छ र यसको फिक्स हुँदैन। जब कस्तो हुन्छ भने अब त्यो पाठा त पायो होइन, हामीले 45 दिनको पाठा छुट्याउने गर्छौँ होइन। लगभग नेपालभरि 45 दिनको पाठा छुट्याउँछ, तर विदेशतिर भनेको 21 दिनमा छुट्याउँदो रहेछ। तर नेपालको चाहिँ त्यो 45 दिनमा छुट्याउँदाखेरि त्यसमा पाठालाई भनेर खर्च लागेको हुँदैन। एउटा प्रति पाठा भनेको 200 रुपियाँसम्म लागेको हुन्छ खर्च 200 रुपियाँ खर्च गरेर हामीले साधारणतः अघि हामीले अलिकति केही क्यालकुलेसन पनि गऱ्यौँ। 4वटा मात्रै हामीले अथवा 5वटा मात्रै किन्यौँ पाठी भने त्यो 5वटा हामीले पाल्छौँ, त्यसलाई खानापिना खुवाउनको लागि 4 महिना 3 महिना खुवाउनु पऱ्यो। 3 महिना खुवाउँदाखेरि ब्याउँछन् होइन, र अरू थप 3 महिनामा हामीले बेच्ने खालको अवस्थामा पुगाउन सकिन्छ। अथवा भनौँ 45 दिन भने 45 दिनै बेचिन्छ, 1.5देखि 2 महिनामै बेच्न सकिने रहेछ भनेपछि लगभग 5 महिना भयो। 5 महिनाको समयमा हामीसँग हामीले सुरुमा लगाएको 50,000 बराबरको 5वटा बच्चाबाट अरू एकदम धेरै मात्रामा निक्लिए। 10वटा पाइदियो भने 10वटा दरले मात्रै 50,000 आए, 50,000 हुन्छ होइन। 10,000 का दरले मात्रै बिक्री भयो भने पनि 5 लाख रुपियाँ अवश्य पनि ल्याउन सकियो। 5वटा 5 लाख अवश्य भनेपछि हामी 5 महिनामा 5 लाख भनेको मन्थली 1 लाख रुपियाँ अवश्य पनि कमाउन सक्छौँ। हजुर, त्यो भनेको 6 महिनाको कमाइ हो। 6 महिनाको कमाइ, त्यहाँदेखि माउ छँदैछ, त्यो माउ छँदैछ, पाठा बेचिन्छ, माउ छँदैछ होइन। तर वर्षमा 2 चोटि ब्याउँदाखेरि त 10-10वटा गर्दा कति 10 लाख रुपियाँ कमाइयो। भनेपछि एउटा नर्मल कम्पनीमा गएर कमाउने वर्ष दिनमा कमाउने भनेको एउटा नर्मल वर्करले भनेको 2 लाख रुपियाँ हो अथवा 4 लाख रुपियाँ हो।
हैन 4 लाख रुपैयाँसम्म सामान्य कम्पनी गरेर कमाउन सक्छ भनेपछि त्यही पैसा चाहिँ यहाँ हजुरले यहाँ चाहिँ लगानी गर्नुभयो भनेदेखि 9 महिना पछिसम्म तपाईँले दाना खिलाउनु पर्छ 9 महिना पछाडि भनेको तपाईँको आय स्रोत हुन्छ भनेपछि वर्षमा तपाईँले 5 वटा बङ्गुरबाट 10 लाख रुपियाँ कमाउन सक्नुहुन्छ र 10 लाख रुपियाँ कमाउँदाखेरि त्यसमा बेनिफिट भनेको हजुरलाई 6-7 लाख रुपियाँ त कन्फर्मै हुन्छ सबै थोक कटाएर। र यसमा स्पेशल सुँगुरका प्रजातिहरू पनि हुन्छन् होला बङ्गुरका प्रजातिहरू पनि हुन्छन् होला कुन प्रजातिमा चाहिँ विशेष अलिक धेरै फाइदा छ सर? यो सबै बङ्गुर सबै आफ्नो ठाउँमा राम्रो छ हैन यसको गुणहरू आफ्नो हुन्छ हैन सबै थोक राम्रो छ। अब मैले अहिले पाल्दाखेरि भनेको चाहिँ माग भनेको चाहिँ बढी माग भनेको चाहिँ ल्यान्डेस आएको छ र योर्कशायर दुईटाको आएको छ हैन तर अब यो कालो पाटे पनि छ त्यो हेम्पसायर भनिन्छ हैन हेम्पसायरको चाहिँ त्यो मासुको लागि चाहिँ एकदम राम्रो क्वालिटी हुन्छ जसमा चाहिँ बोसोको मात्रा एकदम कम हुन्छ भने त्यो मासुको लागि रुचाइन्छ भने यो ड्युरोक रातो कफी कलरको हुन्छ ड्युरोक हैन त्यो ड्युरोक चाहिँ भनेको जस्तो सुकै वातावरण अलिक नर्मल वातावरण पाल्न सकिन्छ त्यसलाई चकाचक सरसफाइ गर्न आवश्यकता छैन हामीले छाडा छोडेर पनि त्यसलाई पाल्न सकिन्छ हैन एरिया छ भने छाडा छोडेर पनि पाल्न सकिन्छ यदि बन्देजमा छ भने त्यसलाई चाहिँ हामीले नर्मल वातावरणमा हामीले पाल्न सकिन्छ त्यो चाहिँ। र अब यसमा आउन सक्ने सम्भावित समस्याहरू चाहिँ के छन् सर? सबै बेनिफिट फाइदै मात्रै पनि नआउन सक्छन् केही घाटा अथवा समस्या पनि के आउन सक्छ? हो यही समस्या छ मान्छेले के गर्छ भने ठुल्ठुलो भिडियो देखाइदिन्छ ठुल्ठुलो बङ्गुर देखाइन्छ र यति दाम छ भने चाहिँ दाम यति फाइदा छ भने देखाइदिन्छ तर भित्रको सङ्घर्ष बुझेको हुँदैन मान्छेले त यसकोमा भित्र सङ्घर्ष पनि छ हैन जब बङ्गुरलाई चाहिँ यिनीहरूलाई धेरैमा धेरै रोग लागिहाल्ने र अवश्य हामीले जान्नै पर्ने कुराहरू चाहिँ के भने बङ्गुरलाई फुड पोइजन हुन्छ हैन त्यो फुड पोइजन सम्बन्धी आफूले केही जानेको हुनुपर्छ र त्यसमा भनेको यो ज्वरो आउने हैन निमोनिया हुने यो 3टा रोगहरू हुन्छन्। अब जुन स्वाइन फिभर भनेको यो खोरेद भनेको त वर्ष दिन हामीले भ्याक्सिन हान्नै पर्छ हैन त्यसमा त्यति नजाउँ किनभने वर्ष दिन हामीले एकचोटि हान्नै पर्छ अवश्य र अरू हामीले छिट्टो जोगिनु पर्ने चाहिँ के भन्दा फुड पोइजनिङ हो। फुड पोइजनिङ चाहिँ हामीले बासी सडेको लगेको खानाहरू दिनु हुँदैन धेरै स्टोरसम्म राखिएको दानाहरू दिनु हुँदैन हैन यसमा सरसफाइमा विशेष ध्यान दिनुपर्छ हैन यस्ता किसिमलाई फुड पोइजनिङबाट जोग्न सकिन्छ। र अर्को कुरा विशेष भनेको तपाईँले चाहिँ दाना हाल्दाखेरि भनेको उब्रिने गरी नहाल्नुहोस् त्यसले जति ठिक्क खान्छ त्यति हाल्नुहोस् यदि हजुरको डुँडमा अथवा खोरमा चाहिँ त्यो दाना उबारेर राख्यो भने त्यहाँनिर मुसा आएर खाइदिने गर्छ मुसाले दिसा पिसाब गरिदिनुहुन्छ त्यो मुसाको दिसा पिसाब खायो भने बङ्गुरलाई फुड पोइजन हुन्छ यो हरेक कृषकहरूले सोच्नुपर्ने कुराहरू हुन्छ। विशेष गरेर यसमा आउन सक्ने समस्या अथवा चुनौती भएरमा कुरामा चुनौतीमा आएको यो चाहिँ रोग उहाँले जुन विषयवस्तु भन्नुभयो त्यो विषयवस्तुमा विशेष ख्याल गर्नु पर्यो। हजुर विशेष ख्याल गर्नु मार्केट अवस्था कस्तो छ बजार कसरी बिक्री वितरण यसो राम्रोसँग गर्नु? मार्केट अहिले एकदमै उखुम छ हैन मसँग धेरै माउहरू छैनन् तर मैले यहाँ दिनै बसेर पाठा दिनै बेच्नु भने 500-600 को अर्डर आउँछ हैन तर मैले पाठा पुर्याउनै सक्दिनँ र त्यस्तै गरेर हरेक किसानहरूले यसरी चाहिँ पाटो उत्पादन गर्यो भने हो पहिला के थियो भने कुनै एउटा इन्डिया बन्द हुने बित्तिकै चाइना बन्द हुने बित्तिकै पाठा नबिक्ने भन्ने एउटा समस्या थियो तर अहिले भनेको किन समस्या आएको थियो भन्दा गाउँलेहरूले हाम्रो गाउँले परिवेशहरूले यो हाइब्रिड सम्बन्धी चाहिँ नलेज थिएन र यस सम्बन्धी उहाँहरू चाहिँ आकर्षित हुनुभएको थिएन यस सम्बन्धी बुझ्नु भएको थिएन तर अहिले भनेको हरेक किसान हरेक गाउँले हैन कृषकहरूले चाहिँ यस सम्बन्धी यसको महत्त्व बुझ्नुभयो र अहिले चाहिँ बढीभन्दा बढी माग आएको छ र यसमा धेरैभन्दा धेरै चान्स छ हैन हजुरहरूले पनि यो व्यवसाय अवश्य गर्न सक्नुहुन्छ यसमा नबिक्ने भन्ने चान्सै छैन र हजुरलाई चाहिँ कुनै ठुलो माउ बेच्नु पर्यो अथवा मासुको लागि चाहिँ ठुलो पालाले बेच्नु पर्यो भनेदेखि मैले भने एक कल फोन गर्दाखेरि मान्छे आइपुग्छ त्यस्तो छ यहाँको मासु चाहिँ जाँदैन बाहिर जाँदैन बिरगञ्ज जान्छ काठमाडौँ जान्छ हैन यतैउतिको सहरमा अहिले चाहिँ एकदम खपत हुन्छ लागि पालन गरेर एकदम धेरै बिक्री माग छ बच्चाहरुको चाहिँ पुर्याउने अवस्थै छैन त मासुको लागि लाने भएर त बच्चा पुर्याउन नसकेको ल अब यसको हाम्रो संरचनाको बारेमा पनि अझ विस्तृत रूपमा हेरौँ न त सर हामी फिल्डमै हिँडेर यस्तो यस्तो छ यो कति जति भूमिमा सबैभन्दा पहिला कति जति जमिन लाग्छ सर तपाईले भने सर 5 वटा बच्चा हामीले हाल्ने कन्टेन्ट सुरुवात भयो भने पक्कै पनि बढ्छ 6 महिनामा त तपाईलाई 50 वटा बच्चा हुने भए हजुर त्यसो गर्दा अब संरचना नै बढाउने हो त धेरै नै चाहिन्छ हैन जस्तो एउटा माउ बराबरको 8x8 को खोर बनाउनु पर्छ भनेपछि त्यही अनुसार लानुपर्ने हुन्छ हैन अब जग्गा जमिन छैन यदि हैन 10 दूर 5 दूर यस्तो छ भने पनि सानो एउटा गर्न सक्नुहुन्छ सानो एउटा खोर बनाएर बस्न सक्नुहुन्छ तर हजुरसँग जमिन छ पैसा छ भनेपछि हजुरसँग थोरै नलेजको कमी छ भनेपछि त्यो नलेज बटल्ने कोसिस गर्नुहोस् र यस व्यवसायमा लाग्नुहोस्। हजुर र हामी संरचनाको बारेमा पनि अझ डिटेल हामी फिल्डमै हिँडेर हेर्न सक्छौँ। हजुर हस् हजुर यो भनेको हैन यो खोर भनेको मैले एकतिर बाँस लगाएको छु यो बाँस लगाउनु चाहिँ के छ मसँग पहिला नलेज थिएन नलेज भन्दा पहिले बनाएको खोर हो हैन यो भनेको एकतिर चाहिँ हावा आउने भनेर मैले बनाएको हो तर यो बनाउनु तपाईहरुले चाहिँ जो नयाँ कृषक गर्नुहुन्छ यो गल्ती नगर्नुहोस् सबै पुरै उनै बनाउनुहोस् किनभने एकचोटि बनाइसकेको खोर फेरि बनाउन सकिँदैन मतलब किनभने बङ्गुर यहीँ बसिरहेको हुन्छ बङ्गुर त्यहाँ हुँदा हामीले त्यहाँ गाह्रो लाउन सकिँदैन मैले चाहिँ पछि त्यसो गर्नु भनेर मैले बाँस लगाएँ अहिलेसम्म बाँसै छ। सामान्यतया 8x8 को कोठा छ हजुर
त्यस लगायत यी साना साना कोठा पनि देख्न सकिन्छ। यो साना साना कोठाहरू भनेको चाहिँ यो पाठाको लागि राखेको हो होइन। जुन पाठा 3x4 को छ यो कोठा। जब माउले बच्चा पाउँछ, बच्चा पाएछ भने पाठा यहाँ राखेर लाइट दिनुपर्ने हुन्छ होइन। त्यो लाइट दिनुपर्ने हुन्छ, यहाँ राखेर चाहिँ हामीले घैला मैला यसो राखेर चाहिँ थोरै परालहरू राखेर, सुक्खा पराल राखेर यहाँ राखेर बच्चाहरू ब्याएपछि होइन यहाँ राखिन्छ। र त्यो 1 घन्टा चाहिँ तापक्रममा राख्नै पर्छ त्यो पाठाहरू। यदि पाठा त्यो लाइटमा राखेन भने पाठा चाहिँ अपाङ्ग हुने सम्भावना हुन्छ बढी यसो। त्यही भएर लाइटमा राख्नै पर्छ। र यसमा हामी ढोका पनि यसरी राख्न सक्छौँ। हजुर ढोका यसरी बनाउन सक्नुहुन्छ। यहाँ बाँधिदिनुहोस्, यसले उदिन सक्छ होइन। यहाँनिर बाँधिदिनुहोस् यसरी, यहाँनिर बाँधेपछि यो जति गरे नि खुस्किँदैन। हामीसँग यो देख्न सकिन्छ यहाँ चारो पानीको लागि हजुर यहाँ यो भनेको दाना खाने हो, त्यो भनेको पानी खाने हो। यहाँ फुकको दाना हालिदिने हो यसमा, ठुलो उसमा होइन। यसमा फुकको दाना हालिदिने हो, त्यहाँ पानी हो। जब दाना खान्छ, फुकको दाना खाइसकेपछि पानी त्यहाँ हुन्छ, पानी चुप्प खान्छ, दाना यता खान्छ। त्यसो गर्यो भने पानी दाना सँगसँगै खाँदै गऱ्यो भने बङ्गुर छिटो अगाउँछ र बङ्गुरलाई धेरै दानाको आवश्यकता पर्दैन। हजुर सर, यति धेरै जानकारी दिनुभयो, त्यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद सर। तपाईँ नेपाल स्पेसल्ली हाम्रो देशमा धेरैजना बेरोजगार बस्नुभएको छ युवा दाजुभाइहरू। हजुर यसमा तपाईँ के भन्न चाहनुहुन्छ? सामान्य अब म के भन्न चाहन्छु भने जसरी मैले पहिला पनि भने होइन, मेरो जुन 15 वर्ष मैले वेस्ट गरेँ, 15 वर्ष बिताएँ। हजुरहरू यदि विदेशमा हुनुहुन्छ भनेदेखि हजुरहरू विदेश छोडेर आउनुहोस्। हजुरसँग जतिसुकै छ 2 लाख 3 लाख 4 लाख कति छ आफूसँग पकेटमा छ बचेको, त्यही पैसा लिएर आउनुहोस्। आगम चाहिँ म 4 लाख छ भने 8 लाख बनाएर व्यवसाय सुरु गर्छु भनेर नसोच्नुहोस्। किनभने त्यो 2 वर्ष पर्खिन्जेलसम्म तपाईँसँग यहाँ 8 को 16 लाखमा पनि तपाईँ यहाँ बिजनेस गर्न सक्नुहुन्न। किनभने यहाँको महँगाई बढ्दै जान्छ होइन, यहाँको स्थितिहरू बढ्दै जान्छ, हरेक परिवर्तन हुँदै जान्छ। तसर्थ तपाईँले देश यदि जानुभएको छैन भने यो व्यवसायमा लाग्नुहोस्। कुनै जातपातमा नअल्झिनुहोस् होइन। तँ जातिले यो पाल्ने, म जातिले यो पाल्ने भने नगर्नुहोस् होइन। आफ्नो जाति विशेषलाई काममा राखेर व्यवसाय रूपले गर्नुहोस् र हामी यहाँदेखि राम्रोसँग बेनिफिट कमाउन सक्छौँ एकदमै। र कतिपय भ्युअरले जति पनि मेरो भिडियो हेर्दै हुन्छ, उहाँलाई पछि कुनै समस्या आइपर्यो अथवा उहाँले यो खालको व्यवसाय गर्ने सोच बनाउनुभयो, बङ्गुर पालन गर्नुभयो अथवा यसको बारेमा अझ डिटेल रूपमा जान्ने सोच बनाउनु भयो भने मैले तपाईँको नम्बर डिस्प्लेमा देखाउन सक्छु सर। डिस्प्लेमै नम्बर देखाउन चाहिँ मलाई अलिक गाह्रो पर्छ होइन। किनभने एकदम फोन आइरहने हुन्छ। अब फोन आएपछि भनेको रिसिभ गरेन भने साथीहरू रिसाउने हुन्छ। यदि हजुरले मलाई के गर्नु छ भने सङ्गीत योगी भनेर मेरो फेसबुक फलो गर्नुहोस् अथवा मेसेन्जरमा फलो गर्नुहोस्। त्यसमा हजुरले सोध्नुहोस्, तपाईँलाई म प्राइभेट तरिकाले म नम्बर दिन सक्छु। यसमा अन्तर्गत म उहाँलाई थोरै रोकेर जानकारी दिन चाहन्छु। उहाँको आफ्नै एउटा च्यानल पनि छ। उहाँले चाहिँ जे जस्तो च्यानलमा विशेष गरेर यो बङ्गुर व्यवसाय सम्बन्धी हरेक कुरा हाल्नुहुन्छ। साथीहरू तपाईँलाई मेरो भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने कृपया भिडियो लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला र यो भिडियोलाई अन्य साथी समक्ष सेयर गर्नु होला। हवस्, आजलाई बिदा दिनुहोस्। नमस्कार। आजदेखि तपाईँहरूको एकदम शुभ बितोस्। जय नेपाल, शुभ दिन।